एकैचोटि आई लभ यु भनेर भन्नु पनि भएन हो तर अब आई ट्राइड होइन दुई तिनचोटि अनि उहाँ मान्नै भएन मैले गिभअप गरेपछि चाहिँ उहाँलाई फेरि माया लाग्यो के हो सिकेन ब्याक्टिन पछि उहाँले भन्दाखेरि पनि म एकैतालमा कहिले पनि ओके भइनँ होइन पछि चाहिँ भन्दा भन्दा अनि पछि चाहिँ खै कसरी कसरी अब लाइक हामी दुईजनाको अब भगवान्ले नै माथिबाट चाहिँ अब जोडी मिलाएर पठाएको होला सायद होइन त्यसपछि चाहिँ मलाई कुनै कारण अटोमेटिकली लाइक मेरो मनबाट चाहिँ उहाँलाई माया लाग्नु थाल्यो कि माया थियो जन्जिर हो जहाँ हृदय कैद हुन्छ